अर्थमन्त्री जनार्दन शर्माले विकास बजेट हरेक महिना 10% खर्च गर्ने बताएका थिए। तर आर्थिक वर्षको 6 महिना पूरा हुन लाग्दा पनि 10% खर्च हुन सकेको छैन। चालुतर्फ भने 36% खर्च भइसकेको छ। करिब 4.5 खर्ब पुँजीगत खर्च मध्ये 80 अर्ब रुपैयाँ भन्दा बढी राष्ट्रिय गौरवका 20 वटा आयोजनाको लागि छुट्याइएको छ। तर सरकारले उच्च प्राथमिकता दिएका भनिएकै आयोजनामा काम हुन सकेको छैन। यसबाट विकासका काममा राजनैतिक नेतृत्वको चासो नै नरहेको र कर्मचारी संयन्त्र पनि जागिर खाने भूमिकामै रमाइरहेको सन्देश गएको छ। चालु आर्थिक वर्ष 4 खर्ब 39 अर्ब विकास बजेट मध्ये सबैभन्दा धेरै पाउने भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय हो। पूर्वाधारका धेरै आयोजना यही मन्त्रालय अन्तर्गत पर्छन्। उसका लागि यो आर्थिक वर्ष 1 खर्ब 60 अर्ब रुपैयाँ भन्दा बढी बजेट छ। तर करिब 6 महिनाको अवधिमा उसले विकास बजेट मात्र 11% खर्च गरेको छ। यो खर्च गत आर्थिक वर्षको भन्दा 4% बिन्दु कम हो। जबकि गत आर्थिक वर्ष कोभिडले गर्दा काम प्रभावित भएको थियो। यो वर्ष 1 वर्ष अघि जस्तो असहज अवस्था छैन। तर काम किन हुन सकेन त? यसै विषयमा बुझ्न संसदको अर्थ समितिले सोमबार भौतिक पूर्वाधार तथा यातायात सहित केही विकासे मन्त्रालयका पदाधिकारीलाई बोलाएको थियो। समितिमा भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका सचिव रविन्द्र श्रेष्ठले असोज पहिलो साता बजेट प्रतिस्थापन विधेयक ल्याइनु मुख्य कारण भएको जवाफ दिए। करिब 20 अर्ब 45 करोड रुपैयाँको त हामीलाई दिएको जुन बजेट छ त्यसको स्रोत सुनिश्चितता नै छैन। स्रोत सुनिश्चितता छैन। जस्तै अहिले अब ती स्रोतको जस्तै वैदेशिक स्रोत भनेर राखिएको छ, अहिलेसम्म कुनै त्यसको सुनिश्चित भइसकेको छैन। विकास पार्टनरहरूसँग चाहिँ छलफलसम्म पनि भएको छैन। सचिव श्रेष्ठले स्रोत सुनिश्चितताको कारण देखाउँदा कर्मचारी संयन्त्रलाई भने पानीमाथिको उभानो देखाउन खोजे। जबकि पुँजीगत बजेट खर्च हुन नसक्नुको कारण कामका लागि अग्रसरता नै नलिने र निर्णय गर्न आनाकानी गर्ने कर्मचारीको प्रवृत्ति पनि हो। कर्मचारीमा जागिरे मानसिकता छ, उनीहरूको ध्यान काममा छैन भन्ने उदाहरणका लागि काठमाडौँको टेकुको पुल पर्याप्त छ। ठेकेदारले टेकुमा डिजाइन विपरीत पुल बनाउँदा विभागका इन्जिनियरले खबरदारी त गरेनन् नै, बरु भुक्तानी दिलाउन भूमिका खेले। तीनकुनेको हकमा पनि ठेकेदारको लापरवाहीमा आँखा चिम्लिएकाले पुल निर्माण अलपत्र छ। त्यही संसदीय समितिले डिजाइन विपरीतको पुलको पिलर भत्काउन निर्देशन दिएको थियो। ठेकेदारलाई जवाफदेही बनाउने मामिलामा कर्मचारी संयन्त्र चुक्दै आएको छ। बरु एउटै ठेकेदारलाई धेरैवटा ठेक्का दिने र उनीहरूकै स्वार्थ अनुकूल हुने गरी मापदण्ड बनाउने प्रवृत्ति कर्मचारी संयन्त्रमा छ। कर्मचारी संयन्त्रको कमजोरीमा राजनीतिक नेतृत्वले पनि हस्तक्षेपकारी भूमिका निर्वाह गर्न सकेको छैन। जति पनि अप्ठ्यारा छन्, आयोजना कार्यान्वयनमा हुने अप्ठ्याराहरूको बारेमा चर्चा चाहिँ धेरै गरिन्छ। तर त्यो अप्ठ्याराहरू नीतिगत रूपमा अनि जनशक्तिको जुन अवस्था छ अथवा छ त्यो व्यवस्थापन गर्नकोमा र आवश्यक स्रोत समयमा परिचालन गर्नमा, निर्माण सामग्री समयमा व्यवस्थापन गर्नमा जुन कमजोरीहरू छन् त्यो कमजोरी हटाउनेतर्फ कसैले कदम चालेन। अर्थमन्त्रीले निर्देशन दिनुहुन्छ, पूर्वाधार मन्त्रीले निर्देशन दिनुहुन्छ, त्यो आर्मीकोमा जस्तो निर्देशन दिएर कमान्डले यो काम गर्दैन। विकासका काममा अग्रसरता लिने भन्दा एकले अर्कालाई देखाएर उम्कने प्रवृत्तिको नतिजा के हुन्छ? 2045 सालमा सुरु गरिएको बबई सिँचाइ आयोजना अझै पुरा भएको छैन। त्यति बेला 2 अर्ब 87 करोडमा निर्माण सक्ने भनिएको यो आयोजनाको लागत अहिले 19 अर्ब पुगिसकेको छ। 10 वर्ष यता राष्ट्रिय गौरवको सूचीमा राखिए तापनि आयोजना कहिले पुरा हुन्छ अझै टुङ्गो छैन। त्यसो त सरकारले उच्च महत्त्व दिएका भनिएकै राष्ट्रिय गौरवका आयोजनाको स्थिति निराशाजनक छ। यो आर्थिक वर्ष 20 आयोजनाका लागि 80 अर्ब रुपैयाँ छुट्याइएकोमा पुँजीगत तर्फ 7.5 अर्ब रुपैयाँ मात्र खर्च भएको छ। अर्थमन्त्री जनार्दन शर्माले संसदीय समितिमा उपस्थित भएर हरेक महिना 10% पुँजीगत बजेट खर्च गर्ने बताएका थिए। तर पुस 18 सम्म 8.5% मात्र खर्च भएको तथ्याङ्क छ। आयोजनाको लागतमा प्रभाव पार्छ, टाइम ओभररन, कस्ट ओभररन, त्यस पछाडि
समयमा सेवा पाउनुपर्ने वर्गले सेवा नपाउन सक्छ होइन। त्यसपछि मैले अघि नै पनि भनिसकेको छु, विकासका राष्ट्रिय लक्ष्यहरू प्राप्त हुनमा ढिलाइ हुनसक्छ। हामीले नागरिकहरूका बिचमा गरेका प्रतिबद्धताहरू र राष्ट्रले अन्तर्राष्ट्रिय कम्युनिटीसँग जनाएका प्रतिबद्धताहरू पुरा गर्नमा चाहिँ अलिकति ढिलो हुनसक्छ र यसका आर्थिक सामाजिक सबै आयामहरूमा यसको प्रभाव पर्छ। विनियोजन अनुसार नै विकास बजेट खर्च गर्न भनेर आर्थिक वर्ष सुरु हुनु 1.5 महिना अगाडि अर्थात् जेठ 15 मा बजेट ल्याउन थालेको 6 वर्ष भइसकेको छ। तर विकास निर्माणमा ढिलासुस्तीको समस्या ज्यूका त्यों छ। त्योभन्दा पनि ढिलासुस्ती गर्ने कसैलाई पनि अहिलेसम्म कारबाहीको दायरामा ल्याइएको छैन। क्यामेरामा योगेश लामाका साथ पवन तिमल सिन्हा र विनय बन्जारा, ग्यालेक्सी फोके, काठमाडौँ। विकास बजेट खर्च हुन नसकेको विषयमा संसदको अर्थ समितिले सोमबार भौतिक पूर्वाधार तथा यातायात मन्त्रीदेखि विभिन्न विकास मन्त्रालयका सचिवलाई बोलाएको थियो। उनीहरूले सबैले आफूलाई पानीमाथिको ओभानो देखाए, खर्च नहुनुमा आफ्नो कमजोरी स्वीकार गरेनन्। भौतिक पूर्वाधार तथा यातायात मन्त्री रेणु कुमारी यादवले ठेकेदार र कानुनमा कमजोरी देखाइन् भने विभिन्न मन्त्रालयका सचिवले अर्थ मन्त्रालयमाथि दोष थोपरे। तर अर्थ मन्त्रालयका प्रतिनिधि भने बैठकमा थिएनन्। कन्ट्र्याक्टरहरू त्यो ठेक्का लिएपछि त्यो पैसाको जुन मुआवजा उठाएर आफ्नो बिजनेस गर्ने, सडकलाई जताको त्यता छोडिदिने। एक-एकवटा कन्ट्र्याक्टरले 100 आफ्नो टेन्डर लिएको छ, आफू नहेर्ने, अरूले टुक्रा टुक्रामा बाँटेर सडकको अवस्था कुन किसिमको छ, उसको नजिकमा इन्जिनियर छ, न मेन पावर छ, अरूले दिएर पनि सडकको अवस्था चाहिँ जर्जर बनाएको अवस्था छ। अब पुलाको 2 वर्षमा पुल तयारी गर्दाखेरि त्यो 7 वर्ष 6 वर्ष 5 वर्ष उसले मोनिटरिङ नगर्दाखेरि के भएको छ भने उनीहरू मनमाना ढङ्गबाट चल्ने अवस्था छ। यसले सुधार, मलाई चाहिँ ऐनमा नै सुधार्नुपर्ने अवस्था गर्नुपर्छ। कम बिलोमा लिने, चाहिँ सडकको क्वालिटी नबनाउने। म आउँदाखेरि त्यो ल्याब टेस्टको मेसिन 10 वर्षदेखि थन्किएको थियो, त्यो सडकको ल्याब टेस्ट गर्ने केही थिएन। भगवान भरोसे सडक बनायो, सडक बनेर टुट्यो फुट्यो, उसको कोही पनि मालिक थिएन। अब रेड बुकमा धेरै के अरे बजेटमा आएको कुराहरू रेड बुकमा छैन। रेड बुकमा आएको कुरा त्यसको न त डिपिआर भएको छ, न त केही टोटामा कामको सुरुवात भएको छ। रेड बुकमा आइसक्यो, बजेटमा आइसक्यो। त्यो हेर्दाखेरि त्यो समस्याहरू, आवत समस्याहरू हेर्दाखेरि हामीले त्यसलाई अगाडि बढाएका छौँ। यो कुराहरू कसरी समाधान गर्ने भनेर त्यो बढाएका छौँ। चौथा कुरा, निश्चित रूपमा ब्युरोक्रेट्सको कारणले पनि धेरै काम रोकिएको हो। हाम्रो मन्त्रालयबाट 3 दिनभित्र फाइल बढाएको अर्थ मन्त्रालयमा 1-1 महिना 1.5 महिना लगाएर फाइलले थन्काएको छ। हुन्छ कि हुँदैन पनि भन्दैन, फाइल पनि अगाडि बढ्दैन। अस्ति अर्थमन्त्रीले ठाडो निर्देशन दिएको छ कि 3 दिनमा तपाईहरु पनि फाइल बनाउनुहोस्। त फाइल बन्न चाहिँ समस्या हाम्रोबाट मलाई चाहिँ 50वटा फाइल हामी बनाइसकेका हौं, तर फाइल उताबाट बढ्दैन। बजेट दिन्छ कि दिँदैन भने क्लियर कुरा त गर्नु पर्यो नि। यसपालि यो बजेट हुँदैन, ल हुँदैन, यो सडक बन्दैन यसपालि। तर फाइल थन्केको छ, समस्या यो ठाउँमा आइराखेको छ। यो अलिकति ब्युरोक्रेट्समा पनि चेन्जिङ चाहिँ, संविधान चेन्ज भयो, संविधान अर्को भने त ब्युरोक्रेट्सको चलन चाहिँ त्यही संविधान पहिलाको जुन थियो नि त्यही सबैमा भन्दिन, तर करिब त्यो समस्या देखिएको छ। म एकदम प्रश्न कोटाले त्यसमा सुधार ल्याउनै पर्छ। खर्च कम हुनाका कारणहरूमा अब अन्य मन्त्रालयहरू जस्तै केही कारणहरू चाहिँ कमन नै छन्। उदाहरणको लागि प्रतिस्थापन विधेयक मैले दोहोऱ्याइरहनु परेन। अनि अर्को एउटा चाहिँ हामी जेठ 15 मा बजेट तयारीको एउटा पाटो के देखिएको छ भने वैशाखको अन्तिमसम्म हामीले कार्यक्रम बनाएर दिन्छौँ। जेठ असार 2 महिना बाँकी रहन्छ। त्यो 2 महिनामा सकिने हाम्रो प्रोजेक्सन हुन्छ। त्यो जेठ 15 को बजेटमा त्यो हुँदैन कार्यक्रममा, अनि कारणवश सकिँदैन। त्यस्ता नसकेका कार्यक्रमहरू यो पालि क्रमागत भनेर छुट्या छ। अब खर्च चाहिँ तिनीहरूमा भएको छ, तर आर्थिक वर्षको पहिलो चौमासिकमै संशोधन लिएर गएर अर्थबाट त्यो संशोधन हुँदैन। पहिलो चौमासिक पर्खनु पर्दा अलिकति खर्च भएका काममा भुक्तानी दिन सकेका छैनौँ। एउटा कारण चाहिँ खर्च नहुनुको कारण भनेका 2-4वटा आयोजनाहरूमा पैसा पनि जसको मोडालिटी नै तय भएको छैन। उदाहरणको लागि बुढी गण्डकी जलविद्युत आयोजना 13 मध्ये 8 मात्र त्यसैमा मात्रै छ। त्यस्तै पञ्चेश्वर, सप्तकोशी र बुढीगङ्गा जस्ता आयोजनाहरू छन्। त्यो आयोजनाहरूमा पैसा राखिएको हुनाले खर्च हुने सम्भावना पनि देखिँदैन। उस्तै गऱ्यो भने वर्षभरि पनि खर्च हुँदैन, त्यो त्यति नै प्रतिशतमा रहन्छ। मोडालिटी नटुङ्गेसम्म त्यहाँ पञ्चेश्वर होस् अथवा सप्तकोशी होस् अथवा बुढी गण्डकी होस्,
बुढी गण्डकी केही मुआवजाका खर्चहरू भइरहेका छन्। मुआवजा वितरण त्यो पनि करिब करिब सिद्धिन लाग्यो। घर गोठ बाहेक अरू जग्गाका मुआवजाहरू सिद्धिने क्रममा छ। देशको आर्थिक वृद्धिमा विकास बजेट खर्चको योगदान धेरै हुन्छ, तर विकास निर्माणका कामलाई गति दिए खर्च बढाउने क्षमता सरकारी संयन्त्रले देखाउन सकेको छैन। खर्चका लागि स्रोतको अभाव अहिलेसम्म देखिएको छैन, तर पनि पुँजीगत खर्च किन हुन सक्दैन? हेरौँ यो प्रस्तुति। हाम्रो विकासको गति कहाँ अड्किएको छ त? यसबारेमा हामीले सार्वजनिक खर्च पुनरावलोकन आयोग र अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गरेको रुग्ण आयोजना सम्बन्धी अध्ययन र राष्ट्रिय विकास समस्या समाधान समिति लगायतले विभिन्न समयमा पहिचान गरेका समस्याका मुख्य बुँदा यहाँ समेटेका छौँ। सबैभन्दा पहिला बजेट। बजेटमा नै समस्या देखिने गरेको छ। बजेट नै नतिजा केन्द्रित छैन। यस्तै सम्बन्धित निकायसँग खर्च गर्ने क्षमता नहेरी बजेट छुट्याउँदा खर्च हुनै सक्दैन। यस्तै अध्ययन र तयारी नै नभएका आयोजनामा रकमान्तर गर्दा काम हुने कुरै भएन। अर्को विषय राजनीति। राजनीतिका कारण पनि बजेट खर्चमा समस्या आउने गरेको छ। राजनीतिक नेतृत्वमा विकासप्रति वास्तै छैन। यस्तै चाँडो चाँडो सरकार र मन्त्री फेरिँदा नीति र योजना पनि अस्थिरतामै रुमलिन्छन्। राजनीतिक स्वार्थले प्राथमिकता निर्धारण हुँदा आयोजना नै रोगी बनेका छन्। यस्तै अन्तर मन्त्रालय समन्वय अभावले विकासमा अवरोध र बजेटमा दुरुपयोग बढेको छ। यस्तै अर्को विषय कर्मचारी तन्त्रका कारण पनि बजेट खर्चमा समस्या हुने गरेको छ। खास गरी सरकारी कर्मचारीको मनोवृत्ति नै विकासको प्रमुख बाधक हो। कर्मचारीमा एक त कामै नगर्ने, केवल जागिर मात्र खाने प्रवृत्ति छ। अर्को आयोजनाका काम लम्ब्याएर अनुचित लाभ लिने रोग छ। यस्तै काम गरे अख्तियार लगायत निकायबाट प्रश्न उठ्ने, बरु कामै नगर्दा विवादमा नपरिने भएकाले हात बाँधेर बस्ने प्रवृत्ति पनि कर्मचारीमा छ। यस्तै अर्को विषय सार्वजनिक खरिद ऐनका कारण पनि कतिपय अवस्थामा पुँजीगत खर्च नहुने आरोप लाग्ने गरेको छ। सार्वजनिक खरिद ऐन र प्रक्रियागत उल्झन पनि विकास निर्माणका काममा देखिएका छन्। यस्तै अर्को ठेकेदारको क्षमतामाथि पनि पुँजीगत खर्च नहुनुको विषयमा विभिन्न समयमा प्रश्न उठाउने गरिन्छ। ठेकेदारको क्षमता नहुँदा पुँजीगत खर्च बढेन भन्ने गरिन्छ। समयमै काम सक्ने भन्दा जसरी हुन्छ ठेक्का हात पार्ने, पेस्की लिएर अन्यत्रै खर्च गर्ने, विभिन्न बहाना झिकेर आयोजनाको म्याद र लागत थप्ने प्रवृत्ति ठेकेदारमा छ। यसमा राजनीतिक नेतृत्व र कर्मचारीको पनि मिलेमतो देखिन्छ। राजनीतिक पहुँचका आधारमा ठेक्का हात पारेर लामो समय काम नगर्ने र आयोजनालाई रोगी बनाउने समस्या छ। अहिले देशमा झन्डै 1800 आयोजना रोगी अवस्थामा छन्, जसलाई न अगाडि बढाउन सकिन्छ न त स्थापित नै गर्न सकिन्छ। यस्तै उपभोक्ताको असहयोग। कतिपय अवस्थामा उपभोक्ताको असहयोगका कारण पनि आयोजनाहरू अगाडि बढ्न सकिरहेका हुँदैनन्। स्थानीय उपभोक्ता समिति मार्फत हुने राजनीति, मुआवजा र रोजगारीका लागि गरिने मोलमोलाइले पनि विकासका काम रोकिने गरेका छन्। विकास निर्माणका काम अघि बढ्नै नसक्ने अवस्था अन्त्यका लागि सबैभन्दा पहिला राजनीतिक नेतृत्वकै प्रतिबद्धता आवश्यक छ। सार्वजनिक खर्च प्रणाली पनि त्यसपछि मात्र सुधार हुन सक्छ। कर्मचारी तन्त्रलाई जिम्मेवार, पारदर्शी र नतिजामूलक बनाउने दायित्व पनि राजनीतिक नेतृत्वकै हो। यो या त्यो बहाना देखाएर पन्छिने छुट हुँदैन।